बहिनी यहाँ चाहिँ घुम्न आएको है बंगला छोरी कस्तो लाग्यो बंगला छोरी रमाइलो छ अनि आज छुट्टीको दिन पनि पऱ्यो है यो ठाउँको नाम पनि बङ्गलाचुली र भ्युराको नाम पनि बङ्गलाचुली राखिएको छ बङ्गलाचुली के हो भनेर हामी नआउँदा के छ कस्तो छ के हो विशेषता त्यो बङ्गलाचुलीको भनेर हामी यहाँ ठाउँमा घुम्दा हामीले देखिसक्यौँ है शान्त वातावरण छ यहाँदेखि लगभग भनौँ न चारैतिर पहाडी पहाड देखिन्छ यहाँदेखि तराई भनौँ समथर भाग पनि देख्न सकिँदैन जेस रमाइलो रहेछ कस्तो खालको रमाइलो रहेछ यो केटाकेटी आएर डेटिङ बस्ने जस्तो चट्ट होइन आयो मजा माया प्रीतिका कुरा गर्यो त्यो चाहिँ आनन्द हुँदो जस्तो लाग्यो किनकि ठाउँ हेर्दा के यहाँ आयो भने सायद हाम्रो नेपाल है पहाडी पहाडले घेरिएको एउटा देश हो भनेर हामी यो ठाउँबाट हामीले प्रुभ गर्न सक्छौँ बिस्तारै म अहिले बहिनीहरूतिर पनि जान्छु है दर्शक बहिनीहरू के कस्तो छ यो ठाउँको अझै विकास गर्नको लागि भनौँ न यो ठाउँमा अझै होइन आन्तरिक अथवा बाहिर पर्यटकहरूले भित्राउनको लागि के कस्ता त्यो ठाउँमा होइन भवनहरू शौचालयहरू निर्माण गर्दा उत्तम हुन्छ त्यो सल्लाह सुझावको रूपमा कमेन्ट गर्न नबिर्सिनु होला र यो भिडियोलाई सम्पूर्ण देश विदेशमा छरिरहनु भएका सम्पूर्ण नेपालीहरूमा पुग्ने गरी सेयर गरिदिनु होला दर्शकबिन नमस्कार हार्दिक स्वागत छ म भेगवर थापा तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ बिस्कार अनलाइन खबर यस हाम्रो युट्युब च्यानलमा तपाईँलाई हार्दिक स्वागत छ आज हामी दाङ जिल्लाको बङ्गलाचुली गाउँपालिका वार्ड नम्बर 5 स्थित बङ्गलाचुली डाँडामा रहेको बङ्गलाचुली भ्युटारमा केही रमाइला क्षणहरू बिताउनको लागि हामी आइसकेको छौँ यस ठाउँमा यो ठाउँमा तपाईँहरू देख्न सक्नुहुन्छ है हामी बोलिरहँदा अलिकति यता साइडतिर मैले क्यामेरा देख्न चाहे भाइहरू पिङ खेलिरहेको अवस्था छ अनि त्यहाँ अलिक पटचारे पनि बनेको छ नयाँ नयाँ बन्दैछ होइन यतातिर यो सिडीहरू बाटोहरू बन्दै गरेको अवस्था छ होइन अनि त्यो पारी देख्दा पनि पारी पनि पटचारे बनेको छ है अनि यो भिडियो खिच्ने फोटोहरू खिच्ने ठाउँहरू पनि बन्दैछ भ्युटारहरू त्यो माथि डाँडामा छ हामी अलिकति तल अनि अन्त भाइहरूतिर पनि घुम्नु चाहेँ मैले है अलिकति घामको प्रकाश नपर्ने गरी अलिक नजिक है अब हामी विशेष यो भ्युटारमा घुमिरहँदा यहाँको आनन्द यहाँको मजा कस्तो छ के छ होइन त्यही कुराको लागि भ्युटारको विशेषता यहाँ आइसकेपछि कस्तो अनुभव भयो म भाइहरूसँग सोध्दैछु है के भन्नु चाहिँ हाम्रो भाइहरूले है कहाँदेखि आउनुभएको है ल सर्वप्रथम भाइहरूलाई स्वागत छ है धन्यवाद ए मेरो नाम खिम कुमार गौतम घर चाहिँ घर बङ्गलाचुली 1 सिउजा खाडा सिउजा हजुर यहाँ आज यसो आउँदा होइन तपाईँले सुनेको र देखेकोमा कति फरक पाउनु भयो सुनेको भन्दा पनि देखेको धेरै फरक रहेछ सुन्नमा अलिक कम आएको थियो देख्नमा अझ बढी रहेछ जेस रमाइलो रहेछ कस्तो खालको रमाइलो रहेछ यो केटाकेटी आएर डेटिङ बस्ने जस्तो चट्ट होइन आयो मजा माया प्रीतिका कुरा गर्यो त्यो चाहिँ आनन्द हुँदो जस्तो लाग्यो किनकि ठाउँ हेर्दा के होइन केटाहरू मात्रै भन्दा पनि होइन चट्ट केटाकेटी भएर आयो बस्यो घुम्यो त्यो चाहिँ अलिक मजा हुन्छ कि जस्तो लाग्यो तपाईँ सिङ्गल आएको म अहिले सिङ्गल भन्दा पनि केटाहरू आएको तर अब आउँदाखेरि चाहिँ एकदम मेरो मन बुझिसक्नु भएको छ सबै कुरा के भनिराख्नु अब आउँदा चाहिँ सम्पूर्ण दर्शकलाई एकचोटि यो ठाउँको बारेमा भनिदिनु यो तपाईँहरू वास्तवमा बङ्गलाचुली भ्युटार एकदम जस अहिले सुनिरहेको नाम छ है जता कतै बङ्गलाचुली भ्युटार सबैले भन्नुहुन्थ्यो वास्तवमा दर्शकहरू तपाईँले जस जसले हेर्दै हुनुहुन्छ आउनुहोस् एकचोटि मजाले घुम्नुहोस् है सबै कहाँबाट आउने कसरी आउने अब त्यति मलाई पुरै जानकारी त छैन होइन तर जे होस् हाम्रो अरू मित्रहरूले भन्नुहुन्छ होला होइन कसरी आउने कसरी होइन तब जानकारी दिनु होला तर जे होस् आउनु होला यहाँ घुम्नुहोस् एकदम घुम्न लायक ठाउँ छ
हजुरले केही प्रतिक्रिया के दिनुहुन्छ कि त्यस्तो केही छैन हजुर नाम भन्नु मेरो नाम भेषराज घाटी कहाँदेखि बङ्गलाचुली एक सिउजादेखि केही भन्नु छैन हजुर ल हुन्छ दर्शकबिन क्यामेरा मैले यतातिर कैद गर्न चाहेँ है बिस्तारै पानी दुईजना तिनजना बहिनीहरू पनि हुनुहुन्छ यो दोकाने यस्तो भए पनि यो दाङको पहाडी इलाका बङ्गलाचुली डाँडा हो यो हुनुहुन्छ त्यो तिनजना बहिनीहरूसँग अलिकति केही कुरा सोध्न चाहन्छु सायद अलिकति नास्ता पनि खाँदै गर्नुहुन्छ हुँदै खाँदै हुनुहुन्छ है अलिकति डिस्टर्ब गर्नु पनि आएको छु जस्तो लाग्छ है त्यसको लागि सरी पनि भन्न चाहन्छु म बहिनीहरूसँग थोरै कुरा गर्न खोजेछु है त्यही त मिल्छ नि कुरा गर्न हजुर पक्कै पनि दर्शक हेर्नुहोस् तपाईँहरू अलिक सक्नुहुन्छ है यहाँबाट चाहिँ अलिकति टाढाबाट आउनुभएको छ जस्तो लाग्यो मलाई है अब अलिकति यहाँ खानपिनको यहाँको अवस्था होइन यहाँको बसाइ यहाँको फेसनले गर्दा अलिकति बङ्गलाचुली भन्दा पनि अलिकति टाढाबाट आयो जस्तो लाग्यो मलाई क्यामेरा त उताबाट देखो त राम्रो देखिन्छ होला सायद है अलि यतातिर यहाँनिरबाट यति है सबप्रथम बहिनीहरूले मैले स्वागत गरेँ है तिनवटैहरूलाई स्वागत छ बहिनी सबप्रथम नाम भनिदिनु घोरे ठ्याके बजारतिर हो कि गोविन्द तिनजना गोकीबाट आएको अनि तपाईँ तपाईँको नाम अलिकति जोडले भन्यो उता क्यामेरा पनि हेर्दैन है अनुहार यसो देख्नु दर्शकहरूले पनि तपाईँ गाउँ ठाउँले भिडियो हेर्दैन जाने मेरो गाउँको मान्छे भनेर चिन्नुहुन्थ्यो है अलिक जोडले भन्यो नाम भनिदिनु उतातिर हेरेर मन्जु सारु मगा अनि घर चाहिँ मुरकुटी अनि हजुरको बहिनीको कुसुम श्रेष्ठ घर चाहिँ है अनि यहाँ तपाईँ आज आएको कि हिजो साथी घर आएर आज घुम्न आएको अनि मैले यो देखेँ होइन यहाँ धेरै चिजहरू खाएको देखेँ अब तिनवटा बहिनी हुनुहुन्छ गिलास पनि धेरै देखेँ मैले है अनि अरू साथीहरू खै त रिसेर बसेको अनि यो ठाउँमा पहिलोपटक आएको बहिनीहरू पहिलोचोटि आएको हामी त पहिला अनि पहिला सुन्नुभएको थियो कि फोटोहरू देख्नुभएको थियो कि देखेको थियो अनि फोटोमा देख्नु र यो ठाउँमा आएर आफू प्रत्यक्ष अवलोकन गर्दा कस्तो अनुभव लाग्यो रमाइलो रमाइलो छ है विशेष यो बङ्गलाचुलीको मुख्य विशेषताहरू केही देख्नुभयो नहाँस्नु न नहाँस्नु न नलजाउनु केही फरक पर्दैन मनमा लागेको कुरा गर्नु न फरक विशेषता के देख्नुभयो यो ठाउँमा भनौँ न नयाँ मान्छेहरूलाई यो ठाउँमा आउनको लागि तपाईँहरूले यो ठाउँमा यस्तो खालको वातावरण छ है ठाउँमा यस्तो घुम्न लायक ठाउँहरू छ चिजहरू छ अलिकति इन्भाइट गर्नको लागि के भन्न चाहनुहुन्छ केही छ भन्नु कतिमा पढ्नुहुन्छ एटमा पढ्नुहुन्छ एटमा पढ्ने बोर्डिङमा पढ्नुहुन्छ होला सायद बोर्डिङमा पढ्ने एटमा पढ्ने मान्छे यसरी बोल्न लजिने डरिने त नभए मान्छे मैले भन्नु के कुरा बोल्नु न तपाईँहरूले सायद त्यो हाँसोको लागि एउटा छुट्टै खालको भिडियो बनाउनु जस्तो मान्यो मैले है कमेडी गर्न बढी आउँछ क्या यहाँहरूलाई हो गीत गाउन आउँछ आउँछ नि ल अब यसो केटा साथीहरू आउनु पऱ्यो अब डोरी खेल्न पऱ्यो हुन्छ एकवर आउँछ थोरै गाइदिनु थोरै गाइदिनु न हामीले गीत नै जाने होइन गुर्खा मन गाउँ मात्रै गाइदिनु कि उसको टुक्का नै जाने होइन मैले स्वागत गरेँ है सबैलाई धन्यवाद प्रचार पनि गर्नु पर्यो होइन टाढा टाढाका मान्छेहरूलाई पनि खिच्नु पर्यो यहाँ घुम्न आउनु होइन त्यसको लागि अब अलिकति केही कुरा राखिदिनु पर्यो भन्नुहोस् न यो ठाउँको लागि के छ राम्रो विशेषता यहाँनिर अलिक नयाँ नयाँ मान्छेहरू आउनु चाहिँ घुम्न
ए भाइले हान्छ कि खल्ली हान्छ उसले जान्छ भाइहरू साना साना छन् अलिकति लजाउँछन् है अलिकति डराउँछन् त्यो मात्रै हो न त प्रतिभा छ है राम्रो प्रतिभा छ युट्युब च्यानल के हो र के त्यसो भए है आफ्नो भाइसँग म आफ्नै भाइ हुन् नि है आफ्नै भाइ हुन् केही फरक पर्दैन ल ऱ्याप पनि दिन्छु ऱ्याप पनि यिनको ऱ्यापमा चाहिँ म झाप हान्छु ल ल भाइ ऱ्याप हान्नु भयो ल म पनि टाढा मान्छे होइन कि म पनि यतैको मान्छे हो ल ल हुन्छ अरू नगरी जस्तो हुन्छ ल हान्नु ल